स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले लास्ट टाइम भने कोअर्डिनेट जियोमेट्री सुरु गरिसकेका थियौं र कोअर्डिनेट जियोमेट्रीमा के क्वेशन्सहरु पनि डिस्कस गर्यौं। सो हामीहरुले सेन्ट्रोइडको क्वेशन्सहरु पनि डिस्कस गर्यौं र त्यसपछि लगेर मिड पोइन्टसँग रिलेटेड इन्टरनल एक्सटर्नल डिभिजनहरुसँग रिलेटेड क्वेशन्सहरु पनि गर्यौं। सो आज पनि हामी केही प्यारालेलोग्रामसँग रिलेटेड क्वेशन्सहरु र ट्राइसेक्टेड क्वेशन्सहरु गर्नेछौं। जस्तै फर्स्ट अफ अल एउटा इजी टाइपको क्वेशन लिउँ है। जस्तै हामीहरुलाई यहाँ इजीबाट सुरु गरौँ। सो यहाँ चाहिँ हामीहरुको टु भर्टिसेस अफ ट्रायंगल्स आर भनेर भनिएको छ। हामीलाई दुईटा भर्टिसेसहरु दिएको छ ट्रायंगलको र फाइन्ड द थर्ड भर्टेक्स भनेको छ र हामीहरुलाई सेन्ट्रोइड 2,-1 मा छ भनेर भनिएको छ। ठीक छ। सो हामीहरुको यसमा A भनेको ल मानौ 3,-5 ठीक छ र B भनेको हामीहरुको 7,4, C हामीहरुसँग छैन x, y ठीक छ। देन हामीहरुसँग भर्टेक्स छ, हामीहरुलाई थर्ड को निकाल्नु पर्ने छ र सेन्ट्रोइड हामीहरुलाई गिभन छ 2,-1। सो जस्तै G भनेको सेन्ट्रोइड हो भनौं र यसको हामीहरुलाई कोअर्डिनेटसँग यसको कोअर्डिनेटहरु छ हामीहरुसँग। सो युजिङ सेन्ट्रोइड फर्मुला युज गरेर हामी यो जुन हामीहरुको सेन्ट्रोइडको हामीहरुलाई कोअर्डिनेट्सहरु गिभन छ नि, यो कोअर्डिनेट्सलाई युज गरेर चाहिँ हामी थर्ड भर्टेक्स निकाल्न सक्छौं। जस्तै सेन्ट्रोइडको फर्मुलाले के भन्छ हामीहरुलाई, सेन्ट्रोइडको x कोअर्डिनेट x इज इक्वल्स टु हुन्छ हामीहरुको x1 + x2 + x3 / 3। सो x भनेको हामीहरुसँग छ 2 र x1 भनेको छ हामीहरुसँग यहाँ 3 प्लस x2 भनेको -7 र त्यसैगरी x3 भनेको हामीहरुसँग छ x/3। सो क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 6 3 - 7 + x और x इज इक्वल्स टु 6 + 4। सो यहाँनिर हामीहरुले स्टेप जम्प गरिएछ। सो स्टेप जम्प नगरिकन गर्ने है तपाईहरुले पनि। सो -4 + x, देयरफोर x भनेको हुने भयो मेरो 6 + 4 इज इक्वल्स टु 10 ठीक छ। र त्यसैगरी y कोअर्डिनेटको लागि हामीहरुसँग छ y गिभन छ, सेन्ट्रोइडको y कोअर्डिनेट हामीहरुलाई गिभन छ। सो y1 + y2 + y3/3 हामीहरुको गिभन y कोअर्डिनेटलाई हामी युज गर्न सक्छौं। -1 गिभन छ र त्यसैगरी y1 छ हामीहरुको -5, y2 छ +4 र त्यसैगरी y3 छ हामीहरुको +y। देन क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको -3 इज इक्वल्स टु -5 + 4 भनेको -1 हुने भयो +1। देयरफोर y भनेको कति हुने भयो त, y भनेको हुने भयो हामीहरुको -2। सो रिक्वायर्ड कोअर्डिनेट of third vertex of a triangle is हामीहरुसँग ट्रायंगलको भर्टेक्स रहेछ 10,-2। यसरी निकाल्न सक्छौं, हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं। सो आजको लागि अब हामी अर्को क्वेशन्स गर्छौं। एउटा बाइसेक्ट त तपाईहरुले बुझ्नुभयो होला। जस्तै पहिले क्वेशन लेखौं होला है। सो क्वेशन छ हामीहरुको यहाँ, जस्तै हामीहरुको यहाँ ट्राइसेक्सनको क्वेशन्स छ। द लाइन जोइनिङ द पोइन्ट 6,9 एन्ड -6,9 इज ट्राइसेक्टेड भनेको बाइसेक्ट भनेको 2 भागमा डिभाइड गर्नु र ट्राइसेक्टेड भनेको 3 भागमा डिभाइड गर्नु। एकदमै सिम्पल छ। जस्तै मान्नुहोस् मेरो यो लाइन छ A र मैले यही गिभन कोअर्डिनेटहरुलाई लेखे ल 6,9 छ र B भन्ने छ मसँग -6,9। यदि मेरो AB भन्ने लाइनलाई कसैले P भन्ने पोइन्टले बाइसेक्ट गर्यो भनेर मैले भन्यो भने त्यो के बुझिन्छ त, यहाँ बिचमा एउटा कुनै पोइन्ट कहीं न कहीँनिर एउटा पोइन्ट यसरी थप्यो भन्ने कुरा बुझ्न सक्छौं हामी। र त्यसपछि हामीहरुको यदि मेरो AB लाइनलाई कसैले ट्राइसेक्ट गर्यो भन्यो भने के बुझ्छु त म, बीचमा दुईटा लाइन, अब बीचमा दुईटा पोइन्ट थप्नु भन्नुको मतलब के भने मेरो एउटा लाइन थियो AB
मैले त्यो लाइनलाई 3 टुक्रा बनाइदिए भन्न खोजेको बाइसेक्ट भनेको 2 टुक्रा बनाउनु ट्राइसेक्ट भनेको 3 टुक्रा बनाउनु सिम्पल प्रोसेस सिम्पल थिङ सो अब हामीहरुको बाइसेक्ट गर्दा त हामीहरुले आधा हुन्थ्यो अनि त्यसपछि हामीहरुले सिम्पल अल्जेब्रिक गरेर बाइसेक्टको फर्मुला लगाएर मिडपोइन्टको फर्मुला लगाएर गर्थ्यौं अब ट्राइसेक्टको कुरा छ भने कसरी गर्ने त सो ट्राइसेक्ट गर्यो भन्नुको मतलब अब जस्तै मैले यो पोइन्टलाई भने p र यो पोइन्टलाई भने मैले q ठीक छ सो अब हामीहरुको यहाँ p भन्ने पोइन्टले हामीहरुको ab लाइनलाई कुन रेशियोमा डिभाइड गर्यो त 1:2 गर्यो कि गरेन त हामीहरुको a देखि p सम्म भनेको के हो त 1 भाग हो र pq qp बाँकी कति छ 2 भाग छ 1:2 p ले हामीहरुको यो ab भन्ने लाइनलाई कसरी डिभाइड गर्यो त 1:2 को रेशियोमा डिभाइड गरेको छ सो यहाँ है हामीहरुको p ले जब डिभाइड गरिन् यो के हुन गयो थाहा छ कतै कुरा मिल्न गयो जस्तो लागेन यो कुरा हामीहरुको के भयो थाहा छ यो कुरा भनेको हामीहरुको इन्टरनल डिभिजन जस्तो भयो हो कि हैन त p ले हामीहरुको कुनै रेशियोमा डिभाइड गर्यो ab लाइनलाई भनेर भन्यौ भने यो के भयो त अब हामीहरुको इन्टरनल डिभिजनको क्वेशन भइसक्यो जस्तै अब यसलाई हामी सल्भ गर्छौं कसरी भने सो फर्स्ट अफ अल त हामीहरुको लेट गरौं p र q पोइन्ट लेट p and q be the points that trisect the line र लाइन छ हामीहरुको लाइन भन्दा पनि यस्तो लाइन joining the points हरु छ हामीहरुको 6,9 and -6,9 हैन सो यसलाई नाम राखेका छौं हामीले नाम a र यसको नाम राखेका छौं b respectively ठीक छ सो p ले के गरेको छ त हामीहरुको डिभाइड गरेको छ p divides the line हामीहरुको ab लेखेको ab in the ratio of 1:2 हैन त 1:2 को रेशियोमा हामीहरुको डिभाइड गर्यो p ले सो यदि p ले 1:2 को रेशियोमा डिभाइड गर्यो भन्नुको मतलब दैट इज यो भनेको के हो त AP is to PB हो यानी कि हामीहरुको 1 भाग हो AP भनेको 1 भाग हो र PB भनेको 2 भाग हो सिम्पल थिङ देन using section formula so section formula युज गर्छौं हामी यहाँ for के को लागि युज गर्छौं त p को लागि सो for p किनकि हामीहरुले p कोअर्डिनेट निकाल्दै छौं त अब हामीहरुले p कोअर्डिनेट निकाल्छौं हामीहरुले सेक्सन फर्मुला लगाएर सो हामीहरुको x हुने भयो x कोअर्डिनेट हुने भयो हामीहरुको सेक्सन फर्मुलाले के भन्छ m1 x2 plus m2 x1 by m1 plus m2 सो यहाँ निर हामी m1 यस्तो m2 पनि लेख्न सक्छौं है यसरी सो फर्स्ट अफ अल यसलाई क्याल्कुलेट गरौं सो यो हुने भयो हामीहरुको m1 छ हामीहरुसँग 1 into x2 भनेको कति हुने भयो त अब a हामीहरुले युज गर्दै छौं कुन लाइन युज गर्दै छौं त हामीहरुको x को लागि x2 जस्तै हामीहरुको यहाँ हुने भयो a b छ हैन सो x2 भनेको हुने भयो हामीहरुको b मा छ -6 सो x2 भनेको हामीहरुसँग छ -6 प्लस m2 भनेको 2 र x1 कति छ त हामीहरुसँग x1 छ हामीहरुसँग 6 र त्यसैगरी m1 प्लस m2 भनेको 1 प्लस 2 हुने भयो -6 प्लस 12/3 सो यो हुने भयो +6/3 देन x भनेको 2 हुने भयो त्यसैगरी y कोअर्डिनेट को लागि
हामीहरुको y भनेको हुने भयो m2x1 m2x यहाँ हुन्छ हामीहरुको m1 x सरी x लेखेछु फेरि m1 y2 plus m2 y1 by m1 plus m2 सो यो हुने भयो हामीहरुको m1 plus m2 भनेको 1 plus 2 भइहाल्यो m1 1 छ र y2 छ हामीहरुसँग 9 र y1 छ हामीहरुसँग 9 y1 र y2 भनेको हामीहरुसँग 9 छ दुईटै सो 1 into 9 plus then 2 into 9 so 9 plus 18 by 3 so यो हुने भयो हामीहरुको 27 by 3 so भ्यालु भनेको हामीहरुको आउने भयो 9 2 by 9 hence हामीहरुको रिक्वायर्ड कोअर्डिनेट्स फर p पोइन्ट को लागि के रहेछ त p भनेको हामीहरुसँग के रहेछ त 2, 9 सिम्पली सो त्यसैगरी अब हामीहरुले p को लागि त निकाल्यौं अझै पनि हामीहरुसँग q को लागि निकाल्नै बाँकी छ सो अब q को लागि के गर्ने त सो सिन्स हामीहरुको यहाँ now for the line PB अब हामीहरुको यहाँ लाइन रहेको छ PB मात्र अब हामीहरुको यहाँ रहेको छ PB मात्र यतिमा मात्र हामी क्याल्कुलेसन गर्छौं सो अब PB लाइनमा हेरौं है PB मा हामीहरुको Q भनेको मिड पोइन्ट हुन जान्छ है अब PB को लागि हामीहरुको Q भनेको के हो त मिड पोइन्ट हो सो P र Q ले हामीहरुको लाइन AB लाई के गरेका छन् त ट्राइसेक्ट गरेका छन् AB लाई ट्राइसेक्ट गरेका छन् भने AB लाई P र Q ले 3 भागमा डिवाइड गरेका छन् ठीक छ 3 भागमा डिवाइड गरेका छन् भने हामीहरुको AP भनेको 1 भाग हो भने P देखि B सम्मको 2 भाग हो ठीक छ P देखि B सम्मको 2 भाग हो भने Q ले हामीहरुको PB लाई के गरेको छ त 2 भागमा PB भन्ने लाइनलाई 2 भागमा डिवाइड गरेको छ सो हामीहरुको Q भन्ने पोइन्ट चाहिँ के रहेछ त मिड पोइन्ट रहेछ सो अब हामीहरुसँग यहाँ PB Q is the midpoint of PB line ठीक छ सो हामीहरुको किनकि हामीहरुको P and Q trisect the line AB भन्ने लाइनलाई किनकि ट्राइसेक्ट गरेका छन् त्यही भएर सो using midpoint formula युज गर्न सक्छौं हामी यहाँ सो midpoint formula के को लागि त for Q पोइन्ट को लागि हो सो x भनेको हामीहरुको हुने भयो x1 plus x2 by 2 then y भनेको हामीहरुको के हुने भयो y1 plus y2 by 2 सिम्पल देन अब हामीहरुसँग P भन्ने पोइन्ट हामीहरुले निकालिसक्यौं P को कोअर्डिनेट हामीहरुको आएको छ 2, 9 सो 2, 9 सो अब हामीहरुको एन्ड पोइन्ट भनेका P र B हुने भयो ठीक छ सो x1 plus x2 by 2 2 minus 6 by 2 2 minus 6 by 2 यो हुने भयो हामीहरुको -4 by 2 then -4 by 2 भनेको त -2 हुने भयो सो त्यसैगरी y1 र y2 हामीहरुसँग कति छ हेरौं है सो y1 छ हामीहरुको 9 र y2 पनि 9 रहेछ सो यो हुने भयो हामीहरुको 9 plus 9 by 2 then 18 by 2 सो फेरि 9 आएछ यहाँ सो हामीहरुको Q पोइन्ट को कोअर्डिनेट के रहेछ त -2, 9 यसरी हामीहरुले इजिली क्याल्कुलेट गर्न सक्छौं सो यो थियो हामीहरुको एउटा तपाईहरुको ट्राइसेक्ट टाइपको क्वेशन्स सो यसमा हामीलाई ट्राइसेक्ट भनेर जस्ट झुक्याउन मात्र खोजेको यसमा खासै ठुलो कुरा छैन सो त्यसैगरी एउटा हामीहरुको अर्को क्वेशन हेरौं जस्तै हामीहरुलाई प्यारालेलोग्राम को लागि है मान्नुहोस् मसँग यहाँ छ प्यारालेलोग्राम क्वेशन हामीहरुको छ जस्तै हामीहरुलाई यहाँ प्यारालेलोग्राम दिएको छ ठीक छ र हामीहरुलाई यो प्यारालेलोग्राममा
प्यारलल ग्राममा ए भन्ने कोअर्डिनेट दिएको छ 3,7, बी भन्ने कोअर्डिनेट दिएको छ हामीलाई 5,-7 र त्यसै गरी सी भन्ने कोअर्डिनेट दिएको छ -2,5 र हामीहरूलाई भनेको छ 5,7 को ठ्याक्कै अपोजिट साइडमा पर्ने भर्टेक्स कति छ निकाल, यसको कोअर्डिनेट के छ निकाल भनेर भनेको छ। सो हामीहरूको यहाँ ABCD भनौँ, यसलाई नाम दिउँ र यो हामीहरूसँग अननोन छ, यानी कि हामीहरूले x र y निकाल्नु छ। अब यो प्यारलल ग्राम हो भने यसको अपोजिट साइड्सहरु प्यारलल छन् र अपोजिट साइड्सहरुको लेन्थ पनि के छ त बराबर छ। सो त्यसो हो भने फर्स्ट अफ अल हामीलाई के कुराहरु गिभन छ, त्यहाँ कोअर्डिनेटहरु गिभन छ हैन तीनटा। सो त्यो कुराहरु लेखौं। जस्तै हामीहरुसँग हियर A गिभन छ हामीहरुलाई 3,7, B गिभन छ हामीहरुलाई 5,-7 र C गिभन छ हामीहरुलाई -2,5 एन्ड त्यसै गरी हामीहरुसँग D भन्ने पोइन्ट छ x, y। ठीक छ। सो आर दी यिनीहरु भनेका त हामीहरुको प्यारलल ग्रामका भर्टिसेसहरु हुन्। आर दी भर्टिसेस अफ प्यारलल ग्राम, प्यारलल ग्राम नाम छ प्यारलल ग्रामको PQRS ABCD हुने भयो यहाँ हामीहरुको केसमा ABCD। तपाईहरुले नाम जुनै पनि दिन सक्नुहुन्छ, यो मैले आफ्नै नाम आफ्नै इच्छाले दिएको नामहरु हो। सो PQRS ABCD EFGH जे पनि दिन सक्नुहुन्छ। सो त्यसै गरी अब हामीहरुको प्यारलल ग्रामको प्रोपर्टी के हुन्छ त अर्को, जस्तै अब एउटा त के हुने भइहाल्यो, हामीहरुको प्यारलल ग्रामको अपोजिट साइड्सहरु प्यारलल हुन्छन् र अपोजिट साइड्सहरुको लेन्थ बराबर हुन्छ। ठीक छ। र प्यारलल ग्रामको जुन डायगोनल हुन्छ नि, यो डायगोनलको लेन्थ पनि बराबर हुन्छ। हामीहरुको यहाँ जस्तै यो डायगोनलको मिड पोइन्ट र यो डायगोनलको मिड पोइन्ट इन्टरसेक्ट हुन्छन् प्यारलल ग्राममा। जस्तै अब यसको लागि हामीहरु के गर्न सक्छौं भने, जस्तै मिड पोइन्ट निकाल्न सक्छौं। हामीहरुसँग AC डायगोनल त छ। सो AC को हामीहरु मिड पोइन्ट निकाल्न सक्छौं। हियर फर्स्ट अफ अल हामी AC को मिड पोइन्ट निकालौं है। सो AC को मिड पोइन्ट भनेको हामीहरुको मिड पोइन्ट अफ डायगोनल AC डायगोनल को मिड पोइन्ट भनेको के हुने भयो त हामीहरुको x1 + x2/2, y1 + y2/2। सो हामीहरुसँग यहाँ x1 भनेको हामीहरुसँग छ ल 3 - 2/2, देन y1 7 + 5/2। सो यो हुने भयो हामीहरुको 3 - 2 1/2 र त्यसै गरी यो हुने भयो हामीहरुको 7 + 5 भनेको 12 एन्ड 12/2 6। देन हामीहरुको यहाँ मिड पोइन्ट BD मिड पोइन्ट पनि निकाल्न सक्छौं, तर हामीहरुसँग x र y को भ्यालु छैन। सो जस्तै हामीहरुको BD को मिड पोइन्ट कस्तो हुने भयो त हेरौं है। मिड पोइन्ट अफ डायगोनल BD यो हुने भयो हामीहरुको 5 + x/2 देन -7 + y/2। सो एउटा कुरा के भने हामीहरुको ABCD भनेको के हो त प्यारलल ग्राम हो, प्यारलल ग्राम हो। देन मिड पोइन्ट अफ डायगोनल हामीहरुसँग छ एउटा AC इज इक्वल्स टु मिड पोइन्ट अफ डायगोनल BD हुन्छ।
दुईटा डायगोनलको मिड पोइन्ट्सहरु सेम हुन्छन् ठीक छ सो देन हामीहरुसँग यहाँ एसी डायगोनलको मिड पोइन्ट्सहरु छन् 1/2, 6 र त्यसैगरी मिड पोइन्ट अफ डायगोनल बीडी भनेको हामीहरुसँग छ 5 + x/2 र -7 + y/2 सो यदि यो दुईटा कोअर्डिनेट्सहरु इक्वल हुन्छन् भने यिनीहरुको करस्पोन्डिङ एलिमेन्ट्सहरु पनि इक्वल हुन्छन् अब करस्पोन्डिङ एलिमेन्ट्स भनेको जस्तै यो हामीहरुको लेफ्ट ह्यान्ड साइडमा भएको जुन कोअर्डिनेट छ यसको एक्स एक्सिस र हामीहरुको राइट साइडमा भएको कोअर्डिनेट्सको एक्स एक्सिस बराबर हुने भयो सो इक्वेटिङ the corresponding elements of equal order pair so यो हुने भयो हामीहरुको 1/2 is equals to 5 plus x/2 then हामीहरुले यहाँबाट x को भ्यालु क्याल्कुलेट गर्न सक्छौं सो क्रस मल्टिप्लाई गर्दियौ भने हामीहरुले यो हुने भयो 2 is equals to 2 5 is 10 plus 2x so यो हुने भयो 2x is equals to 2 minus 10 or 2x is equals to -8 x is equals to -8 divided by 2 भनेको यो हुने भयो हामीहरुको -4 x कोअर्डिनेट रहेछ हामीहरुको -4 र y कति रहेछ क्याल्कुलेट गरौँ यहाँ सो यो हुने भयो हामीहरुको 6 is equals to -7 plus y/2 क्रस मल्टिप्लाई गर्दियौ यहाँ क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 6 2 जा 12 is equals to -7 plus y सो यदि मैले -7 लाई लेफ्ट साइडमा ल्याए भने यो हुने भयो मेरो +7 सो y is equals to 12 plus 7 भनेको यो हुने भयो हामीहरुको 19 सो hence फोर्थ वर्टेक्स कति के रहेछ त फोर्थ वर्टेक्स अफ प्यारालेलोग्राम के रहेछ त डी रहेछ हामीहरुको -4, 19 यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं एउटा प्यारालेलोग्रामको क्वेशन्सहरु यो एउटा टाइप हो सो अब यसमा अरु सोध्न सकिने भनेको तपाईहरुको चारैवटा कोअर्डिनेट दिएर तपाईहरुलाई यहाँ यो प्यारालेलोग्राममा डायगोनलहरु क्याल्कुलेट गर भनेर सोध्न सक्छ र डायगोनलको मिड पोइन्ट सोध्न सक्छ सो त्यो त एउटा सिम्पल टाइपको क्वेशन भइहाल्यो र यसमा अरु सोध्न सकिने भनेको तपाईहरुलाई भर्टेक्सहरु दिएर जस्तै हामीहरुको यहाँ हामीहरुलाई यो जुन डायगोनल छ नि यो डायगोनलको मिड पोइन्ट्स दिएर हामीहरुलाई अर्को एउटा कुनै एउटा डायगोनलको मिड पोइन्ट्स दिने र त्यसपछि अर्को कुनै एउटा प्यारालेलोग्रामको अर्को एउटा कुनै भर्टेक्सलाई अननोन राखिदिँदा पनि क्याल्कुलेसन गर्न सकिन्छ